झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्। राखेर काखमा नानी कहिले गीत गाउँछिन्, बालो सुहोस् भनी आमा हातले सुमसुम्याउँछिन्। कुनै बेला लुकी आफै शिशुलाई छकाउँछिन्, रोए पनि स्वयं आई हाँसी हाँसी फकाउँछिन्। डर भन्ने कुनै हुन्न आमाको काखमा हुँदा, भन्दछन् पोषणै लाग्छ स्नेहिला हातले छुँदा। नानी रुन्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। नानीकै साथमा खेल्छिन्, काख काखै नचाउँछिन्, आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन्। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचरा गुण छाडेर टाढा टाढा गए पनि। मायाको भेदले गर्दा नारी रत्न अनेक छन्, आमा सन्तानकी साझा धेरैमा पनि एक छन्। आमाको काखमा खेल्छन् छोरा छोरी थरी थरी, तैपनि उनको माया सबैमा छ बराबरी। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् टोलीमा अन्मिएपछि। तैपनि हुन्छ यो सारा आमाको निम्ति गौरव, आमा निस्वार्थ देवी हुन् कसरी नभनौं अब। जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान्, आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी।